नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम युनिट अन्तर्गत डाइरेक्ट करेन्ट सर्किट अर्थात् डिसी सर्किटको बारेमा अध्ययन गर्न गइराखेका छौँ। यो आज चाहिँ हाम्रो पहिलो लेक्चर रहेको छ डाइरेक्ट करेन्ट सर्किटको। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म प्लिज सब्सक्राइब गर्नुहोला। अब पहिला चाहिँ हामी डाइरेक्ट करेन्ट सर्किट पढ्नुभन्दा पहिला चाहिँ हामी इलेक्ट्रिक करेन्ट नै के हो त भन्ने कुरा सम्झिन्छौँ। त्यसपछि गएर हामी डाइरेक्ट करेन्ट सर्किटको बारेमा पढ्नेछौँ। इलेक्ट्रिक करेन्ट भनेको के हो त? हामीले डेली लाइफमा आजकलको यो मोडर्न वर्ल्डमा हेर्दाखेरि त इलेक्ट्रिक करेन्टले गर्दा नै आज हामी यो ठाउँमा पुगेका हौँ। यदि आज इलेक्ट्रिक करेन्ट हुने थिएन भने वी क्यान नट इमेजिन द टुडेज वर्ल्ड। सो इलेक्ट्रिक करेन्ट भनेको सिम्पली के हो त भन्दाखेरि करेन्ट भनेको बेसिकली फ्लो भन्ने जनाउँछ र इलेक्ट्रिक भनेको तपाईँको विद्युतीय भनेर भन्छ नेपालीमा। इलेक्ट्रिक करेन्ट इज डिफाइन्ड एज रेट अफ फ्लो अफ चार्ज। चार्जको जो रेट अफ फ्लो छ त्यसलाई चाहिँ हामीले इलेक्ट्रिक करेन्ट भनेर भन्छौँ, होइन? द रेट अफ फ्लो अफ चार्ज इज कल्ड करेन्ट। अर्थात् तपाईँले यसलाई म्याथमेटिकल्ली देखाउन चाहनुभयो भने म्याथमेटिकल्ली तपाईँले आई इज इक्वल टु क्यू बाई टी, जसमा आई भनेको के हो? करेन्ट हो, र क्यू भनेको चार्ज हो, र टी भनेको टाइम हो, होइन? यो एकदमै बेसिक कुरा रहेको छ। चार्जलाई जसमा चार्जलाई हामी कुलममा नाप्छौँ, होइन? चार्जको युनिट कुलम हो भने टाइम भनेको चाहिँ सेकेन्डमा नापिन्छ, र करेन्टको एकाइ चाहिँ एम्पियर हो, करेन्टको एकाइ चाहिँ एम्पियर भनेर लिइन्छ। अब तपाईँहरूलाई के होला, कहिलेकाहीँ क्वेसनमा यसरी पनि आउनसक्छ, वाट डु यु मिन बाई वान एम्पियर? वान एम्पियर भनेको के हो भन्ने कुरा आयो भने, यदि चार्ज यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, यदि चार्जको भेल्यु पनि वान कुलम भयो र टाइम पनि वान सेकेन्ड भइदियो भने वान बाई वान भनेर त वान हुन्छ हो। त्यतिखेर करेन्ट, त्यो करेन्ट हो, अ करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर, अ करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर इज सेड टु बी वान एम्पियर। कुनै पनि कन्डक्टरबाट फ्लो हुने करेन्टलाई हामीले त्यो बेला वान एम्पियर भन्छौँ, इफ वान कुलम अफ चार्ज फ्लोज थ्रु द कन्डक्टर इन वान सेकेन्ड। यदि त्यो कन्डक्टरबाट एक कुलम चार्ज एक सेकेन्डमा एक कुलम चार्ज बग्छ अथवा फ्लो हुन्छ भने त्यतिखेर जो देखिने करेन्ट हुन्छ नि त्यसलाई चाहिँ हामीले वान एम्पियर भनेर भन्छौँ। र यसको अलिकति स्मलर युनिटको कुरा गर्नुहुन्छ भने तपाईँलाई न्युमेरिकलतिर आइराख्ने हुन्छ प्राय, जस्तो कि कहिलेकाहीँ तपाईँलाई न्युमेरिकलमा मिली एम्पियरको कुरा होला। वान मिली एम्पियर, स्मल ए भनेको मिली हो, वान मिली एम्पियर इज इक्वल टु 10^-3 एम्पियर हुन्छ, र यो माइक्रो एम्पियर भन्छ यसलाई, होइन? वान माइक्रो एम्पियर इज इक्वल टु 10^-6 एम्पियर भनेर भन्छ, होइन? ओके, र इलेक्ट्रिक करेन्ट नापिने इन्स्ट्रुमेन्ट, द इन्स्ट्रुमेन्ट विथ विच इलेक्ट्रिक करेन्ट क्यान बी मेजर्ड इज कल्ड द एमिमिटर। यो पनि तपाईँहरूलाई थाहा होला, होइन? एमिमिटरको हेल्पले चाहिँ हामीले इलेक्ट्रिक करेन्टलाई मेजर गर्छौँ। अब कुरा के आयो त भन्दाखेरि, चार्ज क्यारियरहरू के भयो त आखिरमा? यो करेन्ट क्यारियर, सरी, करेन्ट क्यारियर, करेन्ट कसले क्यारी गर्छ त? हामीले चार्जको त कुरा गर्छौँ, होइन? किनभने अब चार्ज पनि फरक फरक हुन्छ कि, तपाईँहरूको मेटालिकको केसमा एउटा होला, होइन? इलेक्ट्रोलाइटहरूमा फरक फरक हुन्छ। करेन्ट क्यारियर भनेको करेन्ट क्यारी गर्ने चार्ज के कुन छ, ती चार्जहरू के हुन् जसले करेन्टलाई क्यारी गर्छ अथवा जसको कारणले गर्दा करेन्ट फ्लो हुन्छ भन्ने कुरामा चाहिँ, मेटालिक कन्डक्टरको कुरा गर्नुहुन्छ भने मेटल भनेको के हो त? धातु, होइन? मेटालिक कन्डक्टरको कुरा गर्नुहुन्छ भनेपछि जति पनि तपाईँको कपर एउटा मेटल छ, स्टिल छ, होइन, आइरन छ, ती भनेका मेटालिक हुन्। त्यसमा चाहिने, त्यसमा करेन्ट चाहिँ के को कारणले फ्लो हुने हो त? ड्यु टु द फ्लो अफ फ्री इलेक्ट्रोन्स, जसमा चाहिँ जो फ्री इलेक्ट्रोनहरू छन् ती फ्री इलेक्ट्रोनले गर्दा चाहिँ हाम्रो करेन्ट फ्लो हुन्छ भनेर भन्छ, होइन? तपाईँहरू इलेक्ट्रोलाइट भनेर भन्नुहुन्छ, जस्तै कुनै पनि एउटा सल्ट सोलुसन छ, सोडियम क्लोराइडको एउटा सोलुसन लिनुभयो भने त्यहाँ पनि तपाईँहरूले एनए प्लस र सिएल नेगेटिभ, होइन, एनए प्लस एन्ड सिएल नेगेटिभ भनेर आयनहरू भेट्टाउनुहुन्छ, जसमा एनए प्लसलाई हामी पोजिटिभ आयन भन्छौँ र सिएल नेगेटिभलाई नेगेटिभ आयन भन्छौँ। त्यो त मैले एउटा इक्जाम्पल दिएको मात्रै हो, होइन? त्यो त्यो त्यस्ता किसिमका धेरै हुनसक्छन्, होइन? त्यसमा चाहिँ प्रायः जस्तो इलेक्ट्रोलाइटमा तपाईँहरूले पोजिटिभ आयन र नेगेटिभ आयनको कुरा गर्नुहुन्छ। अब त्यसै गरी तपाईँले ग्यासेसहरूमा कुरा गर्नुभयो भने ग्यासेसहरूमा पोजिटिभली चार्ज आयोन्स, ग्यासमा चाहिँ पोजिटिभली चार्ज आयोन्स र इलेक्ट्रोन्सको बारेमा भनेर भन्छौँ। जस्तो कि तपाईँहरूको नर्मल्ली जो ग्यास हुन्छ त्यो ग्यासमा पनि के हुन्छ त, पोजिटिभ चार्ज आयोनहरू पनि हुन्छन् र त्यहाँ इलेक्ट्रोनहरू पनि हुन्छन्। त्यसै गरी अब तपाईँहरू सेमी कन्डक्टर भनेर पढ्नुहुन्छ, अलि पछितिर पढ्नुपर्छ यो मोडर्न फिजिक्समा। सेमी कन्डक्टरमा इलेक्ट्रोन र होललाई भनिन्छ, इलेक्ट्रोन एन्ड होल्स आर द चार्ज क्यारियर, जसमा इलेक्ट्रोनलाई चाहिँ नेगेटिभ चार्ज क्यारियरको रूपमा लिइन्छ भने होल्सलाई चाहिँ पोजिटिभ चार्ज क्यारियरको रूपमा लिइन्छ। अब डाइरेक्ट करेन्ट सर्किटमा तपाईँहरूले यहाँ चाहिँ थुप्रै किसिमका तपाईँहरूले यो न्युमेरिकलहरू पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ एकदमै इलेक्ट्रिकल सर्किटहरू थुप्रो हुन्छ कि यहाँनिर। तपाईँको करेन्टको डाइरेक्सन, कुनै पनि इलेक्ट्रिकल सर्किट तपाईँले बनाउनुभयो भने
त्यसमा चाहिँ करेन्टको डाइरेक्सनलाई चाहिँ म तपाईँलाई देखाउँछु। यहाँनिर एउटा फिगर पनि छ। जनरली यो पोजिटिभ टु नेगेटिभ लिइन्छ करेन्टको डाइरेक्सन, द डाइरेक्सन अफ करेन्ट इज टेकन फ्रम पोजिटिभ। जस्तै यो तपाईँले एउटा सर्किट देखिराख्नु भएको छ, एकदम बेसिक एकदम सिम्पल इलेक्ट्रिकल सर्किट हो, जसमा ई भनेको यो ब्याट्री हो, सोर्स अफ ब्याट्री होइन, अथवा सोर्स अफ सोर्स अथवा यसलाई ब्याट्री सिम्पली भन्न सक्नुहुन्छ, जसको इएमएफ चाहिँ तपाईँहरूको ई हो, ई विथ द इएमएफ अफ द्याट ब्याट्री होइन, र जसमा चाहिँ यो सर्किटमा तपाईँले एउटा कुनै इलेक्ट्रिकल रेसिस्टेन्स जोडिदिनु भएको छ, जसलाई चाहिँ हामीले आरले रिप्रेजेन्ट गर्छौँ, र करेन्टको डाइरेक्सन भनेको के हुन्छ भन्नुहुन्छ भने पोजिटिभ टर्मिनल अफ द ब्याट्री टु द नेगेटिभ टर्मिनल। यसमा करेन्टको डाइरेक्सनबाटै हेर्नुहोस् त, यो भनेको यतातिर एरो देखिरहेछ भनेको कहाँबाट स्टार्ट भएको त, यो पोजिटिभ चार्जबाट स्टार्ट भएर नेगेटिभ चार्ज नेगेटिभ टर्मिनलतिर गएको हो। त्यस कारण यसरी तपाईँहरू वाट यु क्यान से द्याट द डाइरेक्सन अफ द करेन्ट फ्रम स्टार्ट फ्रम पोजिटिभ टर्मिनल अफ अ ब्याट्री एन्ड इन्स टु द नेगेटिभ टर्मिनल अफ द ब्याट्री। पोजिटिभ टर्मिनलबाट स्टार्ट भएर नेगेटिभ टर्मिनलतिर जान्छ, करेन्टको डाइरेक्सन यो हो, र यो डाइरेक्सनलाई चाहिँ तपाईँहरूले इलेक्ट्रिकल सर्किटहरूमा चाहिँ जहाँ पनि तपाईँहरूले यो डाइरेक्सन देखाउनु पर्ने हुन्छ, कुनै कुनैमा आफैले पनि देखाउनु पर्ने हुन्छ, कुनै न्युमेरिकलमा डाइरेक्ट दिएको पनि हुन्छ, त्यतिखेर के बुझ्नु होला भने द डाइरेक्सन अफ करेन्ट इज टेकन फ्रम पोजिटिभ टु टर्मिनल टु नेगेटिभ टर्मिनल अफ अ ब्याट्री होइन। दिस इज अल्सो नन एज द कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट। यसलाई तपाईँ अर्को भाषामा चाहिँ यसलाई कन्भेन्सनल डाइरेक्सन अफ करेन्ट पनि भन्न सकिन्छ। यो कन्भेन्सन भनेको पहिलादेखि मानिँदै आएको होइन, पहिलादेखि मानिँदै आएको कुराले भावनाले यसलाई चाहिँ तपाईँले कन्भेन्सनल डाइरेक्सन अफ द करेन्ट भनेर पनि भन्न सक्नुहुन्छ। अब कुरा के आयो त, अघि हामीले छलफल गर्दैथ्यौँ नि, यो हामी चाहिँ डाइरेक्ट करेन्ट सर्किट हामीले यहाँनिर पढ्ने होइन, डाइरेक्ट करेन्टको बारेमा पढ्ने हो, तर वास्तवमा इलेक्ट्रिकल करेन्टहरू अथवा इलेक्ट्रिक करेन्टहरू दुई किसिमका हुन्छन्। एउटा हुन्छ हाम्रो चाहिँ डाइरेक्ट करेन्ट भन्ने हुन्छ, जसलाई हामीले सर्टकटमा डिसी भनेर पनि भन्छौँ, र अर्को चाहिँ हुन्छ अल्टरनेटिङ करेन्ट। अल्टरनेटिङ करेन्टलाई सिम्पली हामीले एसी भनेर पनि भन्छौँ। डाइरेक्ट करेन्ट भनेको के हो त भन्दाखेरि, त्यस्तो किसिमको करेन्ट जसको म्याग्निट्युड र डाइरेक्सन चाहिँ कन्स्टेन्ट हुन्छ। टाइम बढ्दै गयो भने न त यसको म्याग्निट्युड चेन्ज हुन्छ, न त यसको डाइरेक्सन चेन्ज हुन्छ। भन्नुको अर्थ तपाईँहरूको कस्तो भने, फर इक्जाम्पल 5 एम्पियर करेन्ट छ भने त्यो जतिखेर तपाईँले जुनसुकै टाइममा हेर्नुहोस् त्यसको भ्यालु चाहिँ 5 एम्पियर हुन्छ, र त्यसको डाइरेक्सन पनि चेन्ज हुँदैन, त्यो जुन डिरेक्सनमा गइरहेछ त्यही डिरेक्सनमा कन्टिन्युसली गइरहेको छ। अ करेन्ट हुज डाइरेक्सन हुज म्याग्निट्युड एन्ड डाइरेक्सन रिमेन्स कन्स्टेन्ट एट अल टाइम्स, हरेक समयमा जसको म्याग्निट्युड र डाइरेक्सन सेम रहन्छ, कन्स्टेन्ट रहन्छ, त्यसलाई हामीले डाइरेक्ट करेन्ट भनेर भन्छौँ। जस्तै कुन बेला हुन्छ त डाइरेक्ट करेन्ट भनेपछि, तपाईँले कुनै एउटा रेसिस्टरलाई चाहिँ कुनै एउटा रेसिस्टरलाई कुनै ब्याट्रीमा जोडिदिनु भयो भनेपछि, त्यतिखेर जो त्यो रेसिस्टरबाट बग्ने करेन्ट हुन्छ त्यसलाई तपाईँहरू डाइरेक्ट करेन्ट भन्न सक्नुहुन्छ। द करेन्ट फ्लोइङ थ्रु अ रेसिस्टर होइन, कनेक्टिभ टु अ ब्याट्री। कुनै रेसिस्टेन्सलाई हामीले कुनै रेसिस्टरलाई चाहिँ ब्याट्रीसँग जोडेका छौँ भने त्यो रेसिस्टरबाट बग्ने करेन्टलाई चाहिँ हामी वी क्यान कल द्याट करेन्ट एज अ डाइरेक्ट करेन्ट होइन। सो सिम्पली यसको डेफिनेसन तपाईँहरूले जान्नुभयो कि जसको म्याग्निट्युड पनि कन्स्टेन्ट हुन्छ र जसको डाइरेक्सन पनि कन्स्टेन्ट हुन्छ। तर अल्टरनेटिङ करेन्टको त्यसो हुँदैन। अल्टरनेटिङको के हुन्छ भने, जसको म्याग्निट्युड र डाइरेक्सन पेरियोडिकल्ली चाहिँ चेन्ज हुन्छ। पेरियोडिकल्ली भनेको तपाईँहरूलाई थाहा छ नि, साइक्लिकल्ली बढ्ने घट्ने यसरी होइन। अ करेन्ट हुज म्याग्निट्युड एन्ड डाइरेक्सन चेन्जेस कन्टिन्युसली एन्ड पेरियोडिकल्ली होइन। यसको चाहिँ अब यो पछि अल्टरनेटिङ करेन्टको च्याप्टरमा तपाईँले डिटेलमा पढ्नुहुन्छ यो बारेमा। करेन्ट हुज म्याग्निट्युड एन्ड डाइरेक्सन चेन्जेस कन्टिन्युसली एन्ड पेरियोडिकल्ली इन इज कल्ड द अल्टरनेटिङ करेन्ट होइन। र यसको लागि फर इक्जाम्पल एसी जेनेरेटर प्रड्युसेस अल्टरनेटिङ करेन्ट। फर इक्जाम्पल जो एसी जेनेरेटर भनेर हुन्छ त्यसले चाहिँ अल्टरनेटिङ करेन्टलाई प्रड्युस गर्छ भनेर भन्न सक्नुहुन्छ। ओके, अब अर्को कुरा के आउँछ तपाईँहरूको भने, करेन्ट डेन्सिटी भनेर यस्ता साना साना टर्महरू छन्, तर बट अफकोर्स दे आर क्वाइट इम्पोर्टेन्ट फर फ्रम एक्जाम पोइन्ट अफ भ्यू अल्सो। सो यसमा के भनेको छ भने, करेन्ट डेन्सिटी भनेको इट इज डिफाइन्ड एज होइन करेन्ट पर युनिट एरिया होइन, डिफाइन्ड एज करेन्ट फ्लोइङ पर युनिट एरिया, पर युनिट क्रस सेक्सन भनेर पनि भन्न सकिन्छ, पर युनिट क्रस सेक्सन एरिया होइन, पर युनिट एरिया अथवा पर युनिट क्रस सेक्सन, परपेन्डिकुलर टु डाइरेक्सन अफ द फ्लो होइन, जेलाई चाहिँ हामीले आईजे आई डिभाइडेड बाई ए भनेर भन्न सक्नु सक्छौँ, जसमा आई भनेको करेन्ट हो र ए भनेको क्रस सेक्सनल एरिया हो, र यो जेलाई चाहिँ हामी भेक्टर क्वान्टिटीको रूपमा लिन्छौँ। जे इज बेसिकली द भेक्टर क्वान्टिटी, र जेको अब युनिटको फर्ममा तपाईँहरू भन्नुहुन्छ भने जेको युनिट चाहिँ हाम्रो के होला त, आई अपन ए भनेको छ, आई भनेको तपाईँहरूको के हुने हो त एम्पियर, अनि यो मिटर स्क्वायर भनेको एम्पियर पर मिटर स्क्वायर भनेर यसको युनिट हामी भन्न सक्छौँ होइन। ओके, सो अब चाहिँ हामी अगाडि बढौँ। जसो यो तपाईँहरूको एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, मेकानिजम अफ मेटालिक कन्डक्सन होइन र ड्रिफ्ट भेलोसिटी, अर्थात् होइन
भनेको मेटालिक कन्डक्सन भनेको जो मेटलबाट करेन्ट फ्लो हुन्छ, कन्डक्सन भनेको के हो त करेन्ट फ्लो हुनु, जो मेटलबाट करेन्ट फ्लो हुने प्रक्रिया छ त्यसको मेकानिजम के हो त, त्यो कुन सिद्धान्तमा अथवा कुन मेकानिजमले गर्दा चाहिँ यस्तो हुन्छ भन्ने कुरा को बारेमा हामी चाहिँ यसमा छलफल गर्छौँ। र यसमा बेसिकली के भनिएको छ भने अब यो डिफ भेलोसिटीको पनि कुरा होला यहाँनिर, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट मानिन्छ तपाईँहरूलाई एज फ्रम एक्जाम पर्सपेक्टिभ होइन, जसमा चाहिँ तपाईँहरूको लङ क्वेसन एज वेल एज न्युमेरिकल पनि थुप्रै आउँछ यहाँबाट, सर्ट क्वेसनहरू पनि धेरै आउँछ। अब सामान्यतया त के हुन्छ त भन्नुहुन्छ भने कुनै पनि तपाईँले एउटा मेटालिक कन्डक्टर लिनुभयो, कुनै एउटा मेटालिक कन्डक्टर भनेर सम्झिनुहोस् कि एउटा तपाईँले तारै लिनुभयो, एउटा कुनै वायरै लिनुभयो अथवा एउटा कुनै क्रस सेक्सन लिनुभयो भने यदि त्यसमा चाहिँ तपाईँहरूले इलेक्ट्रिक फिल्ड अप्लाई गर्नुभएको छैन, यदि सामान्य एउटा इमेजिन गर्नु एउटा तपाईँसँग वायर छ, एउटा कपरको वायर छ, हुन त त्यसमा धेरैवटा फ्री इलेक्ट्रोन छन् नि, छ कि छैन, कपर या आइरन जे त्यसमा हेर्नुभयो भने धेरै लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन, तर पनि त्यसमा करेन्ट त हुँदैन नि त होइन। यदि त्यो वायर कुनै एउटा वायरलाई त्यत्तिकै नाङ्गै वायरलाई पनि तपाईँहरू छुन सक्नुहुन्छ होइन, किन हो त त्यसमा करेन्ट त के अरे इलेक्ट्रोनहरू त छ होइन, तर पनि करेन्ट छैन, यो के कारणले भनेपछि व्हेन एन एक्सटर्नल इलेक्ट्रिक फिल्ड इज नट अप्लाइड, जतिखेर हामीले एक्सटर्नल इलेक्ट्रिक फिल्ड अप्लाई गरेका छैनौँ भनेको एउटा कुनै तपाईँले नाङ्गो कुनै एउटा तार लिनुभएको छ भनेपछि हुन त त्यो मेटल हो होइन, हुन त त्यो कन्डक्टर हो, त्यसमा फ्री इलेक्ट्रोन पनि छन् तर तपाईँलाई करेन्ट लाग्दैन होइन, किन लाग्दैन त भनेपछि त्यतिखेर त तपाईँले त्यसलाई एक्सटर्नल ब्याट्री अथवा एक्सटर्नल ब्याट्रीसँग इलेक्ट्रिक फिल्डमा जोड्नु भएको छैन नि त। एक्सटर्नल इलेक्ट्रिक फिल्ड भनेको मतलब तपाईँले बाहिरबाट जो ब्याट्री जोड्नुहुन्छ नि त्यो जोड्नु भएको छैन। व्हेन एन एक्सटर्नल इलेक्ट्रिक फिल्ड इज नट अप्लाइड टु अ मेटालिक कन्डक्टर, फ्री इलेक्ट्रोन आर इन थर्मल मोसन विथ द कन्डक्टर एन्ड आर इन रेन्डम मोसन, सो एभरेज भेलोसिटी अफ द इलेक्ट्रोन्स इन अ डाइरेक्सन इज जिरो, सो देयर इज नो करेन्ट इन द कन्डक्टर। भन्नु खोजेको यदि तपाईँले कुनै एउटा वायर लिनुभयो लेट सपोज होइन, त्यसमा त धेरैवटा फ्री इलेक्ट्रोन छन् जो कि रेन्डम मोसनमा छन् क्या, एकअर्कासँग कोलाइड भइरहेछन्, जसले गर्दाखेरि त्यो रेन्डम मोसनको कारणले गर्दाखेरि त्यो इलेक्ट्रोनहरू कुनै एउटा पर्टिकुलर डाइरेक्सनमा हिँड्नै पाउँदैन क्या, एकले अर्कोलाई ठोक्ने अर्कोले अर्कोलाई ठोक्ने हुन्छ, जसले गर्दाखेरि कुनै एउटा निश्चित डिरेक्सनमा इलेक्ट्रोनहरू जानै सक्दैन होइन। त्यस कारणले हामीले चाहिँ यदि कुनै मेटल छ त्यो मेटल भइकन त्यो मेटल छ त्यसमा धेरैवटा फ्री इलेक्ट्रोन भइकन पनि त्यसबाट करेन्ट नबोक्नुको कारण के रहेछ भनेपछि किनभने त्यतिखेर त्यो इलेक्ट्रोनहरू एकदमै ऱ्यान्डम मोसनमा हुन्छन् जसले गर्दाखेरि सो द्याट द इलेक्ट्रोन क्यान नट मुभ इन अ सिङ्गल डिरेक्सन, जब इलेक्ट्रोन एउटै डिरेक्सनतिर मुभै गर्न सकेन भने त्यतिखेर त करेन्ट हुने कुरा त भएन होइन। त्यस कारणले सो देयर इज नो करेन्ट इन द कन्डक्टर। अब यदि हामीले इलेक्ट्रिक फिल्ड जोडिदियो भने के हुन्छ, इलेक्ट्रिक फिल्ड जोड्यो भने त अब त्यो नेगेटिभ चार्ज भएको इलेक्ट्रोनहरू त पोजिटिभ ब्याट्रीतिर जान्छन् होइन। जस्तै म तपाईँलाई एउटा यहाँनिर तलतिर एउटा फिगर पनि छ होला, ल ओके हेर्नुहोस् त यसमा हेर्नुहोस्, यसमा चाहिँ तपाईँले इलेक्ट्रिक फिल्ड जोड्नुभयो, यो भनेको ब्याट्रीमा जोड्नु भनेको त इलेक्ट्रिक फिल्डसँग जोड्या जस्तो भयो नि त। अब यो तपाईँले जोड्नुभयो भने यो इलेक्ट्रोन यसमा त फ्री इलेक्ट्रोनहरू छन्, मेटालिक कन्डक्टर भन्ने बित्तिकै त यसमा इट कन्सिस्ट अफ लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स होइन। अब यी इलेक्ट्रोनहरू चाहिँ पोजिटिभ ब्याट्री ब्याट्रीको पोजिटिभ टर्मिनलतिर के हुने भयो त आकर्षित हुने भयो, दे आर अट्र्याक्टेड होइन, दिज नेगेटिभ चार्ज इलेक्ट्रोन्स फ्री इलेक्ट्रोन्स आर अट्र्याक्टेड टुवार्ड्स दिस पोजिटिभ चार्ज होइन, पोजिटिभ टर्मिनल अफ द ब्याट्री। र यसको साथसाथै यिनीहरू अट्र्याक्ट मात्र हुने होइन, यिनीहरूको सँगै कोलिजन पनि त हुन्छ नि, त्यहाँ जो अरू एटमहरू हुन्छन् त्यो ल्याटिस साइटमा हुने एटमहरूसँग कोलिजन पनि हुन्छ क्या, र कोलिजनले गर्दाखेरि केही भेलोसिटी घट्छ तैपनि यसले कन्सटेन्ट यहाँनिर तपाईँहरू हेर्नुहोस् न, वेन इलेक्ट्रिक फिल्ड इज अप्लाइड, जब हामी इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ टु अ कन्डक्टर बाई कनेक्टिङ अ ब्याट्री एक्रोस इट होइन, इलेक्ट्रोन्स गेट एक्सिलेरेटेड, इलेक्ट्रोन त ओभियसली एक्सिलेरेटेड हुने भयो किनभने इलेक्ट्रोनको चार्ज नेगेटिभ छ, नेगेटिभ चार्ज भएका इलेक्ट्रोनहरू त्यो ब्याट्रीको पोजिटिभ चार्जतिर के हुने भयो त अट्र्याक्ट हुने भयो, एक्सिलेरेट भयो, त्यसलाई त हामीले के भन्छौँ एक्सिलेरेट भएको भन्छौँ, देन द इलेक्ट्रोन्स गेन भेलोसिटी एन्ड काइनेटिक इनर्जी भन्नुपर्छ, ती इलेक्ट्रोनहरूले के गर्यो त ती इलेक्ट्रोनहरूको भेलोसिटी पनि बढ्यो र तिनीहरूको काइनेटिक इनर्जी पनि बढ्यो। दिज इलेक्ट्रोन हाउएभर कोलाइड, यी जो एक्सिलेरेट भएका इलेक्ट्रोनहरू छन् तिनीहरू त त्यो त्यसमा भएका एटम्सहरू होइन अथवा ल्याटिस साइट भन्छौँ नि त्यो मेटलमा भएका मेटलमा अरूहरू पनि त एटमहरू हुन्छन् नि होइन, त्यसको साइट त्यसका कुना कुना कुनानिर त्यसको एउटा एरेन्जमेन्टमा एटमहरू पनि हुन्छन्, त्यहाँ त खालि इलेक्ट्रोन भन्ने कुरा मात्रै त भएन, त्यहाँ चाहिँ एटमहरू पनि हुन्छ भने चाहिँ यी जो एक्सिलेरेट भएका इलेक्ट्रोनहरू छन् यी इलेक्ट्रोनहरू ती एटमहरूसँग पनि कोलिजन हुन्छन्, फेरि कोलिजन हुने बित्तिकै त तिनीहरूको भेलोसिटी घट्यो फेरि होइन। सो त्यस कारणले ड्यु टु कन्टिन्युस एक्सिलेरेसन एन्ड कोलिजन, एक्सिलेरेसन पनि भइराखेकै छ,
इलेक्ट्रोनहरू पनि जो नेगेटिभ चार्ज भएका इलेक्ट्रोनहरू पनि त्यो ब्याट्रीको पोजिटिभ टर्मिनलतिर अट्र्याक्ट भएकै पनि छन् र कोलिजन पनि भइराखेका छ कि सँगै. तर यस्तो हुँदाहुँदै पनि कोलिजनसँगै भइराखे पनि तर बिस्तारै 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 स्लोली भए पनि इलेक्ट्रोनहरू चाहिँ एउटा पर्टिकुलर डिरेक्सनतिर चाहिँ मुभ गर्न थाल्छन् होइन. यो भेलोसिटीलाई दिस कन्स्टेन्ट भेलोसिटी इज कल्ड द ड्रिफ्ट भेलोसिटी. अर्थात् भनेको सामान्यतया हामीले डिफाइन मात्रै लेख्नु पऱ्यो भने के त भन्दा द एभरेज भेलोसिटी एक्वायर्ड बाई फ्री इलेक्ट्रोन्स इन अ कन्डक्टर सब्जेक्टेड टु एन इलेक्ट्रिक फिल्ड. जब कुनै कन्डक्टरमा हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गऱ्यौँ, जब कुनै कन्डक्टरमा हामीले एक्सटर्नल ब्याट्री जोड्यौँ, त्यतिखेर त्यो फ्री इलेक्ट्रोनहरूले एक्वायर गरेको भेलोसिटीलाई हामीले ड्रिफ्ट भेलोसिटी भनेर भन्छौँ. कुरा बुझ्नुभयो नि? ओके, अब यसलाई चाहिँ तपाईँहरूले कस्तो बुझ्नुभयो भने सपोज एउटा म एक्जाम्पल दिन्छु ड्रिफ्ट भेलोसिटीको. मानौँ तपाईँ कुनै मेलामा जानुभएको छ, त्यो मेलामा चाहिने एउटा त्यो स्टेजमा कुनै एउटा कलाकार आउनु भएको छ होला होइन. त्यो कलाकारलाई हेर्ने तपाईँको मनस्थिति छ, तपाईँ चाहिँ त्यो त्यसलाई हेर्नलाई त्यसको नजिक नजिक जान खोज्नुहुन्छ. तर बाटोमा के छ भने एकदमै भिड छ क्या, धेरै छन्, धेरै मान्छेहरू छन् भने त भिड हुने भयो. तपाईँ एकअर्कासँग ठोकिनुहुन्छ ठोकिनुहुन्छ होइन, तपाईँ जान खोज्नुहुन्छ, फेरि अर्कोले ठोकेर अर्कोले तपाईँलाई ठेलेर तपाईँ अर्कोतिर पुग्नुहुन्छ, फेरि तपाईँ जान खोजिराख्नु भएको हुन्छ, अर्कोले ठेल्छ होइन. तर पनि अरूले ठेले पनि स्लोली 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 भए पनि तपाईँ बिस्तारै त्यो स्टेजको नजिक नजिक पुग्नुहुन्छ. भनेपछि त्यो त्यसलाई चाहिँ एक किसिमले हामीले ड्रिफ्ट भेलोसिटी भन्न सक्छौँ है त. तर यसको भ्यालु निच एकदमै कम हुन्छ क्या. किन यसको कम हुने कारण के रहेछ त भनेपछि यो चाहिँ कन्टिन्युसली बम्बार्डमेन्ट, त्यहाँ चाहिँ कन्टिन्युस कोलिजन पनि भइराखेको हुन्छ क्या. त्यो कोलिजनले गर्दा त्यसको भेलोसिटी घटाइराख्ने होइन. त्यो ड्रिफ्ट भेलोसिटीको भ्यालु कन्स्टेन्ट हुन्छ तर एकदमै कम हुन्छ क्या होइन. भनेको ड्रिफ्ट भेलोसिटी भन्ने बित्तिकै कुनै पनि मेटालिक कन्डक्टरमा इलेक्ट्रोनले प्राप्त गरेको भेलोसिटी जतिखेर त्यो मेटालिक कन्डक्टरमा हामीले एक्सटर्नल इलेक्ट्रिक फिल्ड अप्लाई गरेका छौँ होइन. सो यसलाई चाहिँ हामीले ड्रिफ्ट भेलोसिटी भनेर भन्छौँ. ओके, अब यो एकदमै इम्पोर्टेन्ट रिलेसन आइराखेको छ तपाईँहरूलाई, रिलेसन बिट्विन ड्रिफ्ट भेलोसिटी एन्ड इलेक्ट्रिक करेन्ट के छ त सम्बन्ध भन्ने कुरामा. मैले त्योभन्दा पहिला तपाईँलाई एउटा यहाँनिर फिगर देखाएँ. यो तपाईँले एउटा कुनै मेटालिक कन्डक्टर भनेर लिनुभएको छ होइन, एउटा सिलिन्ड्रिकल फर्ममा लिनुभयो होइन, जसको क्रस सेक्सनल एरिया चाहिँ मानौँ तपाईँले ए लिनुभएको छ, त्यो हामीले माथि मानेका छौँ होला. यसमा यसको नम्बर डेन्सिटी भन्नुको अर्थ नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम होइन, यो कन्डक्टरमा नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेर तपाईँले चाहिँ स्मल एन भनेर मान्नु भएको छ लेट से. र यसको लेन्थलाई चाहिँ हामीले एल भनेका छौँ, यो जो कन्डक्टर छ यसको लेन्थलाई एल भनेका छौँ, यसको क्रस सेक्सनल एरियालाई ए भनेका छौँ. र अब यसमा चाहिँ तपाईँहरूको हेर्नुहोस् त, यो करेन्टको डिरेक्सन यो ब्याट्री हो नि त, ब्याट्रीको पोजिटिभबाट नेगेटिभतिर करेन्टको डिरेक्सन, आई भनेको यतातिर छ करेन्टको डिरेक्सन होइन. र अब इलेक्ट्रोनको चार्ज त नेगेटिभ छ, नेगेटिभ चार्ज भएका इलेक्ट्रोनहरू यो ब्याट्रीको पोजिटिभतिर आकर्षित हुने भए, जसले गर्दाखेरि यिनीहरूको डिरेक्सन यो यिनीहरूको भेलोसिटी कतातिर हुने भयो त होइन. नेगेटिभ चार्जहरूको नेगेटिभली चार्ज इलेक्ट्रोनहरूको भेलोसिटी यतातिर होला, भनेको यो पोजिटिभ टर्मिनलतिर होला भन्नु गर्दा यसको भेलोसिटीलाई हामीले भिडी भन्यौँ. भिडी भनेको ड्रिफ्ट भेलोसिटी, भेलोसिटी ड्रिफ्ट, डीले ड्रिफ्ट जनाउँछ. तर इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ हाम्रो यतापट्टि छ होइन, इलेक्ट्रिक फिल्डको डिरेक्सन यता पोजिटिभ टु नेगेटिभ भन्ने खालको छ. अब यो ड्रिफ्ट भेलोसिटीको डिरेक्सन ठ्याक्कै चाहिँ इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा छ है त. ओके, अब यो कुरालाई हामी भनौँ, त्यही कुरा भनेका छौँ जे हामीले भन्यौँ. कन्सिडर अ मेटालिक कन्डक्टर अफ लेन्थ एल, एउटा कुनै मेटालिक कन्डक्टर मानौँ जसको लेन्थ एल छ र जसको क्रस सेक्सनल एरिया हाम्रो चाहिँ क्यापिटल ए छ. लेट स्मल एन बी द नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम, त्यो कन्डक्टरमा स्मल एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो होइन, र ई भनेको चार्ज अफ इच इलेक्ट्रोन हो, हरेक इलेक्ट्रोनको चार्ज भनेको ई हो भनेर सपोज गरौँ. अब त्यसो हो भने तपाईँहरू पनि भन्न सक्नुहुन्छ नि भोल्युम अफ द कन्डक्टर कति होला त, कन्डक्टरको भोल्युम भनेको त एरिया इन्टु लेन्थ हुने न हो कि होइन. भन्नुहोस् त एरिया इन्टु लेन्थ भनेको के भयो त, भोल्युम भयो भगवान. यो यसलाई चाहिँ तपाईँहरूले मैले यहाँ देखाएँ, यो भनेको एरिया इन्टु भोल्युम, एरिया इन्टु लेन्थ भनेको भोल्युम आयो. अब हेर्नुहोस्, अब यहाँनिर युवाला स्टेपमा हेर्नुहोस् त तपाईँहरूले, युवालाई स्टेपमा हामीले भन्नु पर्दाखेरि तपाईँहरूले के भन्नु सक्नुहुन्छ भने यान भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो. यो यसलाई चाहिँ भोल्युमसित मल्टिप्लाई गर्नुभयो भने त भोल्युम र भोल्युम त काटिन्छ रहन्छ क्या त, बाँकी भनेपछि नम्बर अफ फ्री इलेक्ट्रोन्स मात्रै बाँकी रहन्छ क्या. यो स्मल एन भनेको के हो त, नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो. नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युमलाई यदि भोल्युमले मल्टिप्लाई गर्नुभयो भने त्यतिखेर हाम्रो के आउँछ त, यो भोल्युम र भोल्युम त काटिन्छ
आउने के हो त नम्बर अफ फ्री इलेक्ट्रोन मात्रै आउने हो होइन। त्यस कारणले टोटल चार्ज कति भयो त ई भने ई यो भनेको त टोटल नम्बर अफ फ्री इलेक्ट्रोन्स भयो। टोटल नम्बर अफ फ्री इलेक्ट्रोनको संख्या कति आयो त एनएएल आयो होइन। एनएएल भनेको टोटल नम्बर अफ फ्री इलेक्ट्रोन भनेको चार्ज कति त यदि एउटा इलेक्ट्रोनको चार्ज ई हो भने हेर्नुहोस् त एउटा इलेक्ट्रोनको चार्ज यदि ई हुन्छ भने होइन अब टोटल नम्बर अफ इलेक्ट्रोन्स भनेको त यति हो नि एन इन्टु ए इन्टु एल भनेको टोटल नम्बर अफ फ्री इलेक्ट्रोन्स। टोटल नम्बर अफ फ्री इलेक्ट्रोनलाई यदि हामीले ईले मल्टिप्लाई गरिदियौँ होइन टोटल नम्बर अफ इलेक्ट्रोन इन्टु एउटा इलेक्ट्रोनको चार्ज भन्ने बित्तिकै त हाम्रो के आयो त टोटल चार्ज आयो। अब हामीलाई थाहा छ बाई डेफिनेसन वी नो द्याट करेन्ट इज इक्वल टु क्युबाइटी। करेन्ट भनेको त क्युबाइटी हो। क्यु भनेको के हो त हेर्नुहोस् त एनएएलई अपन टी आउँछ जसबाट अब तपाईँहरूले आई बराबर एनएईलाई यतातिर लेखेर एल बाई टी गर्न सक्नुहुन्छ। एल भनेको के हो त लेन्थ अपन टाइम हो ओके होइन त्यो कन्डक्टरको लेन्थ बाई टाइम हो। लेन्थ बाई टाइम भनेको त डिस्टेन्स बाई टाइम जस्तो भयो जसलाई तपाईँहरू भेलोसिटी भन्न सक्नुहुन्छ। हो त्यो भेलोसिटीलाई नै के भनिदो रहेछ त ड्रिफ्ट भेलोसिटी भनेर भनिदो रहेछ भिडी इक्वल टु एल बाई टी होइन। अब यसबाट तपाईँहरूले चाहिँ यसबाट तपाईँहरूले करेन्ट डेन्सिटी भनेर लेख्न खोज्नुभयो भने के होला त जे बराबर आई बाई होला होला कि नहोला जे बराबर आई बाई होला। आई भनेको के हो त हाम्रो एनएईभिडी अपनमा ए भयो जसबाट एन त्यसपछि गएर एन त्यसपछि गएर ई अनि भिडी आउँछ होइन। सो यसरी चाहिँ हामी यसरी चाहिँ यो ड्रिफ्ट भेलोसिटी र यसको एक्सप्रेसन हामी निकाल्न सक्छौँ है। यो पनि तपाईँहरूलाई एकदमै धेरै मात्रामा सर्ट क्वेसनमा पनि सोध्ने त्यसै गरी लङ क्वेसनमा पनि सोध्ने त्यसै गरी यससँग रिलेटेड न्युमेरिकलहरू पनि सोध्ने भएको कारणले गर्दा यी सबै कुराहरू तपाईँहरूले एकदमै ध्यानपूर्वक हेर्नुहोला। यो कुरालाई चाहिँ यसरी तपाईँहरूले मजाले यसलाई हेर्नुभयो भने र यो चाहिँ तपाईँहरूले यो मेरो यो भिडियोमा जो डिस्क्रिप्सन बक्स होला तलपट्टि त्यो डिस्क्रिप्सन बक्समा यसको म पिडिएफ बनाएर राखिदिन्छु त्यसलाई त्यसबाट तपाईँले नोटको रूपमा पनि यसलाई प्रयोग गर्न सक्नुहुनेछ। सो थ्याङ्क यू भेरी मच अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा र आगामी दिनमा हामी यसैको कन्टिन्युएसन यही डाइरेक्ट करेन्ट सर्किटकै अगाडिको पार्टहरू लिएर म आउनेछु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।